स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरुमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा कसरी भोइस टाइप गर्ने, तपाईले इंग्लिश टाइप गर्नु पर्यो भने टाइपिङ नगरिकन नि बोलेर पनि टाइप गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी सुरु गरौँ। माइक्रोसफ्ट अफिस 365 मैले तपाईहरुलाई यो भन्दा अगाडिको भिडियोमा देखाएको छु कि कसरी ओपन गर्ने, फ्री अफ कस्टिङ, नो इन्स्टलेसन, नो एनीथिङ, नो एक्टिभेसन कि कसरी माइक्रोसफ्ट अफिस 365 खोल्ने भन्ने कुरा देखाएको थिएँ। त्यसै अन्तर्गत रहेर मैले यो भिडियोलाई लगातारको रूपमा लानेछु। माइक्रोसफ्ट अफिस खोलिसके पछाडि तपाईले माइक्रोसफ्ट अफिस खोल्ने बेलामा इन्टरनेट कनेक्सन हुनु पर्यो र माइक हुनु पर्यो। इन्टरनेट कनेक्सनको सहायताले र माइकको सहायताले तपाईले माइक्रोसफ्ट वर्डमा भोइस टाइप गर्न सक्नुहुन्छ अथवा बोलेर पनि टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ माइक्रोसफ्ट अफिस 365 अलरेडी खोलिसकेको छु र यहाँनिर डिटेक्ट भन्ने एउटा टुल्स छ। यो डिटेक्ट भन्ने टुललाई मैले क्लिक गरेँ। नाउ वी क्यान टाइप इजिली विदाउट टाइपिङ। डिटेक्ट भन्ने टुल क्लिक गरिसकेपछि यहाँनिर माइकको सिग्नल आयो। यो स्टप डिटेक्सन भयो। यसलाई मैले यहाँ गएर क्लिक गरेँ। तपाईले यहाँनिर फन्ट पनि सिलेक्ट गर्न सक्नुहुन्छ, कुन फन्टमा तपाईले टाइप गर्ने भन्ने कुरा। यहाँ हाम्रो हिन्दीमा भएको कारणले गर्दाखेरि यहाँ हिन्दी टाइप भइरहेको देखाएको छ। मैले यसलाई स्टप गरेँ। स्टप गरेपछि यहाँ सेटिङमा आएर मैले यसलाई ल्याङ्ग्वेज मिलाउन सक्छु। तपाईले कुन ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। जस्तै मैले इङ्ग्लिस गर्नु पर्यो भने यहाँ इङ्ग्लिस टाइप गरिदिनुहोस्। इङ्ग्लिस अस्ट्रेलिया, इङ्ग्लिस क्यानाडा, इङ्ग्लिस इन्डिया। तपाईलाई कुन इङ्ग्लिस ठिक लाग्छ त्यो इङ्ग्लिस तपाईले यहाँ ल्याङ्ग्वेज चुज गर्न पाउनुहुनेछ। मैले इङ्ग्लिस अस्ट्रेलिया चुज गरेँ र मैले यसलाई सेभ गरेँ। अब म यहाँ टाइप सुरु गर्छु टाइप गर्नको लागि। This is the sample of voice typing, which is used to type easier and faster. मैले यसलाई यहाँ स्टप गरेँ। यति गरिसके पछाडि तपाईले बोल्नुपर्ने भयो भने अथवा स्टप गर्नुपर्ने भयो भने यो स्टार्ट डिटेक्सनमा गएर क्लिक गरिदिन सक्नुहुनेछ। धन्यवाद छ यो भिडियो हेरिदिनुभएकोमा। लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सनु होला।